विषयवस्तुतर्फ प्रवेश गरेँ। हिजो मैले शिक्षक सेवा आयोग दुई 2057 पढाएँ मैले। 2057 शिक्षक सेवा आयोग न्यायावली 2057। हिजो मैले बढुवा प्रयोजनका लागि गएको थिएँ। आज बढुवा त्यतैतिर गएँ है त। बढुवा प्रयोजनका लागि म गएँ। बढुवा प्रयोजनका लागि म गएँ। टेबलै बनाउँछु है म। शिक्षक बढुवा ल। अब कार्यक्षमताका आधारमा हुने बढुवातिर गएँ। शिक्षक बढुवामा मैले हिजो भने शिक्षक बढुवा दुई प्रकारबाट हुन्छ भने, एउटा 75% र 25%। शिक्षक बढुवा भने 25% आन्तरिक लिखित बढुवा, लेखेर बढुवा भने लिखित द्वारा बढुवा। यो 50% कार्य सम्पादनको आधारमा। फाइल बढुवा यही होइन मैले हिजो पढाएको, यही हो हिजो पढाएको। अब म जान्छु 25% त लेखेर बढुवा हुने भयो, त्यसको कुरै चाहिएन। अब 75% को इम्पोर्टेन्ट छ। धेरै जसो एकदमै यहीँबाट सोध्छ। ल धेरै जसो यहीँबाट सोध्छ। यो पुनम आचार्य के भयो? स्क्रिन देखिया छैन र? स्क्रिन देखिया छैन साथीहरु? कसैले देखिया छैन भन्नुभएको छ, कसैले के हो यो स्क्रिन भन्नुहुन्छ? क्लियर छ भन्नुभएको छ। ल ठीक छ, तपाईहरु धेरैले क्लियर छ भनेपछि पुग्यो, क्लियर छ। अब स्क्रिन नदेख्नेले सुनेर बस्नुहुन्छ। ल शिक्षक सेवा आयोग न्यायावली शिक्षक बढुवा 25% आन्तरिक लिखितद्वारा हुन्छ, 75% कार्य सम्पादनको आधारमा फाइल बढुवा हुन्छ है। क्लियर छ भन्नुभएको छ है? क्लियर छ भन्नुभएको छ? यो के हो स्क्रिन भन्ने पुनमजीले आफै सुनेर बस्ने। अब तपाईको स्क्रिन व्यक्तिगत भयो अब है। धेरै साथीहरुले क्लियर छ भन्नुभएको छ। ल शिक्षक सेवा आयोग न्यायावली 2057 शिक्षक बढुवा 25% आन्तरिक लिखितद्वारा, 75% कार्य सम्पादनको आधारमा फाइल बढुवा हो। हेरी 75 तिर इम्पोर्टेन्ट छ, 75 तिर गएँ म। अब कार्यक्षमताको आधारमा हुने बढुवाका आधार। कार्यक्षमताका आधारमा हुने बढुवाको आधार। ल कार्यक्षमताका आधारमा हुने बढुवाका आधारहरू। कार्यक्षमताका आधारमा हुने बढुवाका आधारहरू। कार्यक्षमताका आधारमा हुने बढुवाका आधारहरू। ल है त।
अब म गएँ सुरुमा नोकरीको ज्येष्ठता बापत 35 अङ्क। अब यहाँ हेर्नुहोस्, कुनको कहाँ हुन्छ हेर्नुहोस्, यहाँ कसले कति पाउँछ हेर्नुहोस्। ल, पहिलो नोकरीको ज्येष्ठता बापत 35 पाइन्छ। नोकरीको ज्येष्ठता बापत 35 अङ्क। ल, नोकरीको ज्येष्ठता बापत 35 अङ्क। शैक्षिक योग्यता बापत 20 अङ्क। शैक्षिक योग्यता बापत 20 अङ्क। शैक्षिक योग्यता बापत 20 अङ्क। तालिम बापत 10 अङ्क। तालिम बापत 10 अङ्क। सिकाइ उपलब्धि 15 अङ्क। विद्यार्थीको सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धि मार्फत 15 अङ्क। विद्यार्थीको सिकाइ उपलब्धि मार्फत 15 अङ्क। शिक्षण अनुसन्धान 5 अङ्क। शिक्षण अनुसन्धान 5 अङ्क। अनि विशेष जिम्मेवारी बापत 5 अङ्क। र अन्तिममा आयो कार्य सम्पादन मूल्याङ्कन, के अरे कार्य सम्पादन मूल्याङ्कन बापत, अथवा यसलाई कार्य सम्पादन मूल्याङ्कन पनि भनिन्छ। अब यो समितिबाट, कार्य सम्पादन मूल्याङ्कन समितिबाट, कार्य सम्पादन मूल्याङ्कन समितिबाट अन्तिममा 10 अङ्क। 10 अङ्क। यसरी अब यो फेरि यसलाई मुख्य शिक्षकले गर्ने, यो त तालिम बापत भयो, यो योग्यताबाट भयो, ज्येष्ठता बापत भयो। विद्यालयमा गर्ने कार्य बापत हो त्यो पाइने। यो सिकाइ उपलब्धि यो विद्यालयमा गर्ने कार्य सम्पादनबाट। यो अङ्क कहाँसँग निर्धारण हुन्छ? विद्यालयमा गर्ने कार्य सम्पादन। विद्यालयमा गर्ने कार्य सम्पादन मार्फत यति हुन्छ है। बोर्ड थोरै देखिएन छेउको भन्नुभयो। देखिएछ भयो भयो। ल ठिक छ, ल यही हो। ल यता हेर्नुहोस्, एकदमै क्लियरली फ्रेमवर्क बनाएर पढाइदिन्छु। कार्य क्षमताका आधारमा हुने बढुवाका आधारहरू, ज्येष्ठता बापत 35 अङ्क, शैक्षिक योग्यता बापत 20 अङ्क, तालिम बापत 10 अङ्क, सिकाइ उपलब्धि, विद्यार्थीको सिकाइ उपलब्धि हो। सिकाइ उपलब्धि कसको सिकाइ उपलब्धि? विद्यार्थीको सिकाइ उपलब्धि हेरेर
विद्यार्थीको सेवा उपलब्धि हेरेर 15 अङ्क, शिक्षण अनुसन्धान गरे बापत 5 अङ्क, विशेष जिम्मेवारी पाए बापत शिक्षकले 5 अङ्क, कार्य सम्पादन मूल्याङ्कन समिति हुन्छ त्यो समितिले दिने अङ्क 10 अङ्क। कार्य सम्पादन मूल्याङ्कन समिति भनेको यो कार्य सम्पादन मूल्याङ्कन समिति। कार्य सम्पादन मूल्याङ्कन समिति मूल्याङ्कन समितिबाट कार्य सम्पादन मूल्याङ्कन समितिबाट 10 अङ्क। ल यही हो। अब यति हुँदा पनि बुझ्नु भएन भने छैन ठाउँ मैले बुझाउने, क्लियरली भन्दै छु। ल अब जाम ज्येष्ठता बाबत 35 अङ्क। ज्येष्ठता बाबत 35 अङ्कतिर म गएँ यसलाई व्याख्या गर्न। स्थायी सेवा गरेको भए ज्येष्ठताको मार्क्स कसरी हुन्छ? स्थायी सेवा गरेको भए 1 वर्षको 2.50 का दरले प्रत्येक वर्षका दरले यति अङ्क पाउँछ। स्थायी सेवा गरेको भए 2.50 को दरले त्यति अङ्क पाउँछ प्रत्येक वर्ष। अस्थायी सेवा अवधि गरेको भए जोडिने भए अस्थायी सेवा अवधिको जोडिने भए कति? 1.25 प्रत्येक वर्षका दरले। ल सुन्नुहोस् है, 35 अङ्क ज्येष्ठता कसरी पाइन्छ? स्थायी सेवा अवधि गरेको भए 2.50 पाइन्छ प्रत्येक वर्ष, अस्थायी गरेको भए 1.25 पाइन्छ प्रत्येक वर्ष। त्यसरी 35 अङ्क हुन्छ। बढीमा 35 अङ्क, 35 भन्दा धेरै पाइँदैन। अनि केलाई एउटा तपाईले भुल्नै नहुने कुरा, भुलेर पनि भुल्न नहुने कुरा एउटा, भुलेर पनि भुल्न नहुने कुरा एउटा, महिलालाई अपाङ्गलाई र दलितलाई 1 वर्ष सुविधा थप पाइन्छ। फेरि बढुवा प्रयोजनका लागि महिलालाई, अपाङ्गलाई र दलितलाई 1 वर्ष सुविधा थप हुन्छ। यसमा 1 वर्ष सुविधा थप भनेको 35 अङ्क पुगेन 34 अङ्क पुग्यो भने उनीहरूले 35 अङ्क पाए हो। अन्त 33.50 पुग्यो भने 35.50 पुग्यो भने कसले? महिलाले, अपाङ्गले, दलितले 35 पाए, किनकि 1 वर्ष सुविधा थप हुन्छ। 1 वर्ष सुविधा थप। कुरो बुझ्नुभयो? बुझ्नु भएन? कार्य सम्पादनका आधारमा हुने शिक्षक बढुवा एउटा लेखेर हुन्छ, अर्को फाइल बढुवा हुन्छ, त्यसलाई कार्य सम्पादनको आधारमा हुन्छ भनिन्छ। फाइल बढुवा हुँदाखेरि 35 अङ्क। यसो गर, यसलाई त्यहाँ मैले जे भन्छु त्यही लेख, त्यही हटाउने भनेको छु क्या, यसलाई हटाउनु भनेको छु। त्यो जे भन्छु त्यही ठ्याक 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 रविलाई भन। अनि त्यसपछि त्यसलाई वर्ड फाइलमा लगायो भने आजै तयार। त्यति वर्ड फाइलमा लाने भने कति घट्छ कति? त्यो आज गरौँ, भोलिबाट बजारमा आउँछ। ल अब यो
यो ज्येष्ठता बापत भन्ने बुझ्नु भएन ज्येष्ठता बापत भनेको बुझ्नु भएन ल कार्य सम्पादनका आधारमा भने बढुवाहरू कार्य सम्पादनको आधारमा 75% बढुवा हुन्छ यो त थाहा तपाईहरुलाई 100 जना शिक्षक छन् भने 75 शिक्षकहरू कार्य सम्पादनका आधारमा बढुवा हुन्छ 100 जना शिक्षक छन् भने 25 जना शिक्षक लेखेर बढुवा हुन्छन् 75 जना शिक्षक फाइल बढुवा हुन्छन् केको आधारमा ज्येष्ठताको आधारमा शैक्षिक योग्यताको आधारमा तालिमको आधारमा विद्यार्थी सेवा उपलब्धिको आधारमा अनुसन्धान गर्यो अब यो बुझ्नु भयो मैले धेरै शैक्षिक योग्यताको 20 अंक 20 शैक्षिक योग्यताको कति अंक 20 अंक अब न्यूनतम योग्यता भयो भने न्यूनतम योग्यतामा फर्स्ट डिभिजनलाई 15 अंक सेकेन्ड डिभिजनलाई 13 अंक थर्ड डिभिजनलाई 11 अंक हुन्छ है न्यूनतम शैक्षिक योग्यता हेर्नुस् है न्यूनतम शैक्षिक योग्यता भनेको यहाँ के अरे बीएड को लागि बीएड माध्यमिक तहका शिक्षकका लागि न्यूनतम शैक्षिक योग्यता भनेको बीएड हो बीएड मा त्यसले फर्स्ट डिभिजन ल्याएछ भने 15 अंक पायो सेकेन्ड डिभिजन ल्याएछ भने 13 अंक पायो थर्ड डिभिजन ल्याएछ भने 11 अंक पायो तर माथिल्लो शैक्षिक योग्यता यो न्यूनतम शैक्षिक योग्यता भयो न्यूनतम शैक्षिक योग्यतामा बढीमा 15 भयो अब माथिल्लो शैक्षिक योग्यता माथिल्लो शैक्षिक योग्यता भनेको माध्यमिक तहको शिक्षकलाई न्यूनतम योग्यता भनेको बीएड हो माथिल्लो शैक्षिक योग्यता भनेको एमएड हो अथवा एमफिल हो माथिल्लो शैक्षिक योग्यता माथिल्लो शैक्षिक योग्यता फर्स्ट डिभिजन भयो कति 5 सेकेन्ड डिभिजन भयो कति सेकेन्ड डिभिजन भयो कति 3 सरी पक्कै सेकेन्ड डिभिजन को थोरै अंक फरक होला हो 5 4 3 रहेछ ठिकै छ 5 4 4 3 रहेछ 5 सेकेन्ड डिभिजन भयो 4 थर्ड डिभिजन भयो 3 ल सुन्नुस् है अब बढुवाका लागि शिक्षक योग्यता शैक्षिक योग्यताको 20 अंक छुट्याइएको छ 20 अंकमा न्यूनतम योग्यता भनेको प्राथमिक तहका शिक्षकका लागि 11 12 न्यूनतम शैक्षिक योग्यता हो माध्यमिक तहका शिक्षकका लागि बीएड न्यूनतम योग्यता हो र आफूको न्यूनतम योग्यतामा फर्स्ट डिभिजन भयो 15 सेकेन्ड भयो 13 थर्ड डिभिजन भयो 11 माथिल्लो शैक्षिक योग्यता भनेको माध्यमिक तहका लागि माथिल्लो शैक्षिक योग्यता भनेको एमएड हो अथवा एमफिल हो अथवा पीएचडी हो त्यसका लागि फर्स्ट डिभिजन भयो 5 सेकेन्ड डिभिजन भयो 4 थर्ड डिभिजन भयो 3 र डिभिजन नखोलेको सर्टिफिकेट छ भने दोस्रो डिभिजन सरह मान्यता पाइन्छ ल यो बुझ्नु भयो नि त अब आयो शिक्षक तालिम अब आयो शिक्षक तालिमका सम्बन्धमा अब शिक्षा तालिममा बीएड एमएड आईएड गरेर फर्स्ट डिभिजन ल्याएछ भने 7 अंक
सेकेन्ड डिभिजन ल्याएको छ भने 6 अङ्क, थर्ड डिभिजन ल्याएको छ भने 5 अङ्क। ल टिपिटी तालिम, अब अहिलेको टिपिटी शिक्षक तालिम, अहिलेको शिक्षक तालिम टिपिटी शिक्षक तालिम बापत सुन्नुहोस् है, 3 अङ्क टिपिटी तालिममा फर्स्ट डिभिजन ल्याएको भए 3 अङ्क, सेकेन्ड डिभिजन ल्याएको भए 2 अङ्क, थर्ड डिभिजन ल्याएको भए कति अङ्क? 1 अङ्क पाउँछ भनेर बोल्नु पर्यो है त। सिकाइ उपलब्धि भनेको विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि हो। विद्यार्थीले कति धेरै विद्यार्थी पास गराउन सके त? विद्यार्थीको सफलताको आधारमा धेरै विद्यार्थीहरूले पास गराउन सके, धेरै विद्यार्थी राम्रो भयो भने उसले उच्चतम अङ्क 15 पाउँछ र विद्यार्थी पास गर्न सकेन भने त्यही आधारमा घट्दै जान्छ। अनुसन्धानको अङ्क भनेको शिक्षण अनुसन्धान, कहिले कहिले कार्यमूलक अनुसन्धान, कहिले कहिले विद्यालयको प्रतिवेदन तयार पारिन्छ, कहिले कहिले एक्सन रिसर्च हो, कार्यमूलक अनुसन्धान गरिन्छ। यो अनुसन्धान गरे बापत 5 अङ्क पाउने व्यवस्था छ। एक्सन रिसर्च गरे बापत, केस स्टडी गरे बापत, विद्यालय प्रतिवेदन तयार गरे बापत कति अङ्क पाउने व्यवस्था छ? शिक्षण अनुसन्धानमा 5 अङ्क। विशेष जिम्मेवारी बापत, विशेष जिम्मेवारी भनेको तपाईलाई थाहा छैन होला। विशेष जिम्मेवारी भनेको हेर्नुहोस्, विशेष जिम्मेवारी भनेको कुनै के हुन्छ, कुनै अतिरिक्त क्रियाकलाप संयोजक हुन्छ। विशेष जिम्मेवारी अतिरिक्त क्रिया शिक्षक के अतिरिक्त क्रियाकलाप संयोजक, कुनै कक्षा शिक्षक हुन्छ विशेष जिम्मेवारी, कुनै के हुन्छ कक्षा शिक्षक, कुनै सहायक प्र हुन्छ, कुनै सहायक प्र हुन्छ। यस्तो विशेष शिक्षकलाई जिम्मेवारी दिन्छ नि। कुनै नृत्य संयोजक हुन्छ, ल कुनै नृत्य संयोजक, ल कुनै खेलकुद संयोजक, कुनै खेलकुद संयोजक, यसरी शिक्षकले प्रधानाध्यापकले एउटा जिम्मेवारी दिन्छ अथवा विद्यालय व्यवस्थापन समितिले एउटा जिम्मेवारी दिन्छ। त्यही जिम्मेवारी दिए बापत शिक्षकले पाउने अङ्क 5 अङ्क हुन्छ। अब आयो अर्को कार्य सम्पादन मूल्याङ्कन समिति भनेको एउटा शिक्षकले राम्रो गरे कि गरेन भनेर अब प्रले आफूभन्दा तल्लो निकायका लागि प्रको नेतृत्वमा एउटा समिति बन्छ। प्र भन्दा माथिल्ला शिक्षक छन् भने बिनीको समय बिनीले के गर्छ? नम्बर दिने एउटा समिति बन्छ। त्यो एउटा समिति भनेको शिक्षकले राम्रो गरे कि गरेनन् भनेर प्रधानाध्यापकको संयोजकत्वमा हुने एउटा कार्य सम्पादन मूल्याङ्कन समिति हुन्छ। त्यसले 10 अङ्क, बढीमा कति अङ्कसँग 10 अङ्क प्रदान गर्न सक्छ। प्र भन्दा माथिल्लो तहको शिक्षक छ भने प्र हुन पाउँदैन। विद्यालय निरीक्षक हुन्छ त्यसको संयोजक। विद्यालय निरीक्षकले यो नम्बर दिने। प्रले आफूभन्दा माथिल्लो तहको र आफ्नै तहको शिक्षकलाई नम्बर दिन पाउँदैन। आफूभन्दा तल्लो तहका शिक्षकलाई यो नम्बर दिन पाउने। प्र भन्दा माथिल्लो तहका शिक्षक छन् भने विद्यालय निरीक्षकले दिन्छ त्यसको नम्बर। अब यो कार्य सम्पादन मूल्याङ्कनमा पनि यहाँ साथीहरूले भन्नुभएको छ सुपरिवेक्षण मार्फत 6, अनुगमनबाट 4 भन्नुभएको छ। ठिक छ, केही छैन। ल अब फेरि एकपटक मैले भने है, 35 अङ्क ज्येष्ठता बापत, 20 अङ्क शैक्षिक योग्यता बापत, 10 अङ्क तालिम बापत, 15 अङ्क विद्यार्थी सिकाइ उपलब्धि मार्फत, शिक्षण अनुसन्धान गरे बापत 5, विशेष जिम्मेवारी गरे बापत 5 र मूल्याङ्कन सुपरिवेक्षण समितिले दिने 10 अङ्क। ल यसरी बढुवा प्रयोजनका लागि कति अङ्क? बढुवा प्रयोजनका लागि 100 अङ्क यसरी छुट्याइएको छ। क्लियर? पचहत्तर प्रतिशत मार्क्स होइन के साथीहरू, 75 मार्क्स होइन, 75% त सिट छुट्याएको हो। सिट 75 होइन, पूर्णाङ्क भन्नुभएको छ। कहाँ 75 हुन्छ? 75 त 100 जनामा 75 जना फाइल बढुवादार हुन्छन्। यसरी कार्य क्षमताका आधारमा बढुवा हुन्छन्। 25 जना
75% भने हो, 75 पूर्णाङ्क भनेको होइन। ल यहाँभन्दा क्लियर गराउने ठाउँ छैन है। भेरी मच क्लियर। भेरी मच क्लियर। शिक्षक तालिमको बुझ्नु भएन हजुर, शिक्षक तालिमको भन्छु म। शिक्षक तालिम अझै बुझ्नु भएन, हेर्नुहोस् शिक्षक तालिम। शिक्षक तालिमका लागि 20 अङ्क छुट्याएको छ। 20 अङ्क भनेको 15 अङ्क न्यूनतम शैक्षिक योग्यतालाई, न्यूनतम शैक्षिक योग्यतालाई 5 अङ्क केलाई, 5 अङ्क माथिल्लो शैक्षिक योग्यतालाई। न्यूनतम शैक्षिक योग्यतालाई 15 अङ्क। ल अब यो न्यूनतम शैक्षिक योग्यता भनेको मावि शिक्षाको लागि कति हो? मावि शिक्षाको लागि बीएड हो न्यूनतम शैक्षिक योग्यता। प्रावि शिक्षाका लागि न्यूनतम शैक्षिक योग्यता कति हो? प्रावि शिक्षाका लागि 10+2 10+2 हो, अथवा आइएड हो। अब यसमा फर्स्ट डिभिजन भए यिनीहरूले 15 अङ्क पाउँछन्, सेकेन्ड डिभिजन भए 13 अङ्क पाउँछन्, थर्ड डिभिजन भए बढुवाका लागि कति पाउँछन्? 11 पाउँछन्। र 5 अङ्क माथिल्लो योग्यता भनेको माविको लागि कति हो? माथिल्लो योग्यता माविको लागि एमएड हो। प्राविको लागि कति हो? बीएड हो माथिल्लो योग्यता। प्राविको लागि बीएड हो। अब यसका लागि के भयो भने फर्स्ट डिभिजन भयो कति पाउँछन्? 5, सेकेन्ड डिभिजन भए 4, थर्ड डिभिजन भए कति पाउँछन्? अब यति भन्दा नि बुझ्नु भएन छैन, मैले बुझाउन सक्दिनँ। यहाँ भन्दा नि बुझ्नु भएन नि बुझाउन सक्दिनँ मैले। माविका लागि माथिल्लो शैक्षिक योग्यता एमएड, प्राविका लागि माथिल्लो शैक्षिक योग्यता बीएड। न्यूनतम शैक्षिक योग्यता माविको लागि शैक्षिक योग्यता बीएड, प्राविको लागि शैक्षिक। उदाहरण दिएको यो क्लियर। अब नि क्लियर भयो भएन भने सक्दिनँ यो शैक्षिक योग्यताको बारेमा। धेरै पटक भने निमाविको पनि त्यही हो, निमावि र प्राविको एउटै हो, निमावि र प्राविको शैक्षिक योग्यता एउटै हो। फेरि तालिम सोधिरहनु भएको छ। तालिम शिक्षक तालिम होइन, यो शैक्षिक योग्यता हो। शैक्षिक योग्यता है शिक्षक तालिम भएको छ। यहाँ शैक्षिक योग्यताको कुरा गर्दैछु म। शैक्षिक योग्यताको बारेमा हो यो। शिक्षक तालिम आउँदै शैक्षिक योग्यता, शिक्षक तालिम भन्न आएको थियो, शैक्षिक योग्यता हो यो। शैक्षिक योग्यता, यो शैक्षिक योग्यता। शैक्षिक योग्यता बापत कति अङ्क पाउने? 20 अङ्क शैक्षिक योग्यता हो। अध्यापन अनुमति पत्रकोमा बढुवाको सोध्छ सर भनेर कोर्समा बसी सोध्दैन, कोर्समा बसी सोधिहाल्छन्। सबैभन्दा बढी सोध्ने प्रश्न हो यो, सबैभन्दा बढी सोध्ने प्रश्न। ल अब यतातिर धेरै नजाउँ। अब भयो, अब अर्कोतिर जाउँ है त। तालिमको बुझिन भन्नुभएको छ। तालिमको शैक्षिक तालिम ल
शैक्षिक योग्यता बुझ्नुभयो शैक्षिक योग्यता बुझ्नुभयो शैक्षिक योग्यता बुझ्नुभयो अब शैक्षिक शिक्षक तालिमको भन्छु म शैक्षिक योग्यताको बारेमा बुझ्नुभयो हैन त अब म शिक्षक तालिमको भन्छु है त दश अङ्क छुट्याइएको छ ल बीएड एमएड आइएड यो तालिम मान्छ यसलाई तालिम मान्छ यसमा फर्स्ट डिभिजनलाई 7 अङ्क सेकेन्ड डिभिजनलाई 6 अङ्क थर्ड डिभिजनलाई कति अङ्क 5 अङ्क टिपिटी तालिममा यो सेवामा रहँदा लिने तालिम हो शिक्षक हुँदा लिने तालिम शिक्षक भइरहँदा लिने तालिम फर्स्टमा 3 दोस्रो भए 2 तेस्रो डिभिजन भए 1 अङ्क पाइन्छ अब बुझ्नु भएन भने मैले केही भनेन यो बीएड एमएड भनेको यो तालिम मान्छ यसलाई बीएडलाई एमएडलाई आइएडलाई तालिम मान्छ यसको फर्स्ट डिभिजन भयो 7 सेकेन्ड डिभिजन भयो 6 थर्ड डिभिजन भयो 5 र टिपिटी शैक्षिक शिक्षक भइरहँदा लिने तालिम फर्स्ट डिभिजन भयो 3 सेकेन्ड डिभिजन भयो 2 थर्ड डिभिजन भयो 1 क्लियर युनिट 1 हो एकाइ 1 पढिराख हामी एकाइ 1 को शिक्षक सेवा आयोग नियमावली पढिराख ल तालिम बुझेन भन्नेले बुझ्नुभयो टिपिटीमा 1 2 3 हुन्छ थर्ड डिभिजन ल्याए 1 सेकेन्ड डिभिजन ल्याए 2 फर्स्ट डिभिजन ल्याए बुझ्नुभयो तालिम टिपिटीमा डिभिजन हुन्छ मित्र हुन्छ र अब शिक्षक सेवा आयोग नियमावली यति पढे पुग्छ अब म शिक्षा ऐनतिर जाँदैछु है त साथीहरू शिक्षा ऐन 2028 तिर जाँदैछु अगाडि बढौं है त अब म शिक्षा ऐन 2028 तिर जाँदैछु ल शिक्षा ऐन 2028 ल साथीहरु शिक्षा ऐनतिर जाउँ अब जारी शिक्षा ऐन जारी भएको 2028 5/24 मा शिक्षा ऐन जारी भएको लागू भएको 28/7/15 मा ल शिक्षा ऐन परीक्षणको रूपमा 2टा जिल्लामा लागू गरियो पहिला 2टा जिल्लामा 13 जिल्लामा 16 जिल्लामा 20 जिल्लामा 24 जिल्लामा पहिला 2 जिल्ला शिक्षा ऐन सुरुमा 2 जिल्लामा परीक्षण गरिएको 2 जिल्लामा परीक्षण
दुई जिल्लामा परीक्षण गरेको एउटा कास्की र अर्को केमा कास्की र चितवनमा परीक्षण गरिएको ल अनि 13 जिल्लामा 16 जिल्लामा 20 जिल्लामा र 24 जिल्लामा यो थाहा पाउनु होला ल भयो अब अगाडि बढे म अगाडि बढे है अगाडि बढे शिक्षा ऐन कति कति पटक संशोधन गरिएको छ ल पहिलो संशोधन थाहा पाउनु 2033 74 04 अब आयो 7औं संशोधन दुई हजार 10-25 यसैले ल्याएको 8औं संशोधन त्रिहत्तर 315 यसले राष्ट्रिय परीक्षा बोर्ड एसएलसी लाई एसई नामाकरण गरेको 8औं संशोधन यी कुराहरू बोल्नु पर्यो यी यति संशोधन जाने हुन्छ तपाईहरुको हेर्यो अध्यापन अनुमति पत्र कुन संशोधनले आएको भन्छ अध्यापन अनुमति पत्र कुन संशोधनले आएको भन्छ अध्यापन अनुमति पत्र कुन संशोधनले भन्छ अध्यापन अनुमति पत्र कुन संशोधनले भनेर आउँछ ल ल अब विषयवस्तु अर्कोतर्फ गए यसले माध्यमिक शिक्षा हेरियो जान्न पर्यो शिक्षा ऐनले र राष्ट्रिय पाठ्यक्रम प्रारूप ल शिक्षा ऐन राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले ल शिक्षा ऐनले एउटा कुरो के बुझ्नुस् भने माध्यमिक शिक्षालाई 3 भागमा माध्यमिक राष्ट्रिय पाठ्यक्रम प्रारूपले नै माध्यमिकलाई कति भागमा माध्यमिक तहलाई शिक्षालाई 1 भागमा 2 भागमा 3 भागमा गरेको छ यो सोध्न सक्ने क्वेशन भएर लेख्दै छु मैले
साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक। अब राष्ट्रिय पाठ्यक्रम माध्यमिक को साधारण, परंपरागत, प्राविधिक तथा व्यावसायिक। ल यो मैले भन्नु पर्दैन अब। ल अब धेरै धेरै झुक्किनु भएको छ। विशेष शिक्षा र समावेशी शिक्षामा के फरक छ भनेर झुक्किरहनु भएको छ धेरै। ल धेरैबाट झुक्किनु भएको छ। ल अब म गएँ। विशेष शिक्षा र केमा फरक छ? यो अपाङ्गहरूलाई छुट्टा छुट्टै राखेर दिने शिक्षा, विशेष व्यवस्था गरेर। अब अपाङ्ग, अटिज्म, यो नियमित पद्धतिमा राखेर दिने शिक्षा। यति बुझ्नु। विशेष शिक्षा छुट्टा छुट्टै राखेर दिन्छ, समावेशी शिक्षा सबैलाई नियमित पद्धतिको आधारमा दिन्छ। यति भन्दा नि बुझ्नु भएन भने अरु कुनै काम छैन। नियमित शैक्षिक पद्धतिमा, हजुर नियमित शैक्षिक पद्धतिमा। ल राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार शिक्षाको संरचना 8+4 हो। ल विशेष शिक्षा र समावेशी शिक्षामा यी अपाङ्गलाई, अटिज्मलाई, बहिरालाई, हैन, दृष्टिविहीनलाई, यी सबैलाई छुट्टा छुट्टै राखेर दिने शिक्षा विशेष शिक्षा। तर अपाङ्गलाई, दृष्टिविहीनलाई, हैन, यी सबैलाई केमा नियमित शैक्षिक पद्धतिमा राखेर दिने शिक्षा समावेशी शिक्षा। यति सम्झनुस्। समावेशी शिक्षामा नियमित शैक्षिक पद्धतिको आधारमा दिने शिक्षा सम्झनुस्, विशेष शिक्षामा छुट्टा छुट्टै राखेर दिने शिक्षा सम्झनुस्, है त। अथवा विशेष प्रकारले दिने शिक्षा भन्ने सम्झनुस्। विशेष शिक्षामा छुट्टा छुट्टै राखेर विशेष प्रकारले दिने शिक्षा, विशेष प्रकारले दिने शिक्षा विशेष शिक्षा, नियमित शैक्षिक पद्धतिको आधारमा राखेर दिने शिक्षा समावेशी शिक्षा। अब अर्को, अब तपाईले पूर्व प्राथमिक विद्यालय भन्नाले केलाई बुझिन्छ त? पूर्व प्राथमिक विद्यालय यो पनि सोधेको छ एक्जाममा। पूर्व प्राथमिक विद्यालय भनेको के हो भनेर सोधेको छ, परीक्षामा सोधेको भएर मैले लेखाइदिँदैछु। सोधेको भएर हैन। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको 4 वर्ष उमेर पुरा गरेका
बालबालिकालाई 4 वर्ष उमेर पूरा गरेका बालबालिका 1 वर्षको पूर्व प्राथमिक शिक्षा दिने व्यवस्था। 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्ष शिक्षा। यसलाई भनिन्छ पूर्व प्राथमिक विद्यालय। सोधेको छ यो पूर्व प्राथमिक विद्यालयको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्ष दिने शिक्षा, 5 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्ष दिने शिक्षा, अनि 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई हो 6 महिनाका लागि दिने शिक्षा। यसरी भन्न सक्छ। तर हामीले यो भनाइ के विचार गर्नु पर्यो, 4 वर्ष उमेर पूरा गरेका बालबालिकालाई 1 वर्ष शिक्षा दिने व्यवस्था, जसलाई पूर्व प्राथमिक विद्यालय भनिन्छ। ल पूर्व प्राथमिक विद्यालय यो खोल्नका लागि कसले दिन्छ अनुमति? यसलाई गापा अथवा नपा। अनि तपाईले अर्को कुरा पनि बुझ्नु पर्यो, आधारभूत तह खोल्न चाहे कहाँ दिनुपर्छ निवेदन? निवेदन कहाँ दिने? गाउँ शिक्षा समिति। अनि माध्यमिक तह खोल्न चाहे कहाँ दिने निवेदन? माध्यमिक तह खोल्न चाहे जिल्ला शिक्षा समिति। यो कहिले कहिले सोध्न सक्छ, तपाईले जान्नु पर्यो। ल प्राथमिक शिक्षा भनेको आधारभूत भन्ने बित्तिकै प्राथमिक पनि त्यही परेन। ल साथीहरु, मेरो 6:30 बजे क्लास छ, छुटे है त। यसलाई भोलि नियमित गर्छु। आज भरेसम्म कसैले अपलोड हुन्छ तपाईहरुको फाइलमा, तपाईहरुको एप्लिकेसनमा भरेसम्म कसैले अपलोड हुन्छ है।